गाउँका कुराकानीको कार्यक्रममा हजुरलाई फेरि पनि हामी स्वागत जनाउँदै आज हामी विशेष उकाजीका सातो बाटो पुरानी स्कुल डाँडामा आइसकेका छौँ। यसरी आज महिलाहरूले ग्रामीण क्षेत्रमा कस्ता कस्ता कार्य गरेर बस्छन् अनि उनीहरू आफ्नो जीवन कसरी यापन गर्छन् भन्ने अर्को एउटा फुलदुलीको कार्यक्रम लिएर हजुरहरूसँग आज हामी उपस्थित भएका छौँ र पहाडी भेगमा भनौँ सम्पूर्ण दार्जिलिङ क्षेत्रमा भएका ग्रामीण इलाकामा हाम्रा गाउँका गृहिणीहरू भनौँ स्त्री जातिले कस्ता कार्यक्रमहरू गर्छन् के काम गर्छन् भन्ने विषयमा आज हामी उकाटी क्षेत्रका जम्मा 10 स्वनिर्भर समूहका सदस्य महिला वर्गहरूसँग कुरा गर्न आइसकेका छौँ। उहाँहरूले के कसरी आफ्नो जीवन धान्नुहुन्छ अनि कसरी अगाडि बढ्नुहुँदैछ समाजमा भन्ने विषयहरूलाई आज हामी खुलदिली गर्नेछौँ र हाम्रो कार्यक्रमको प्रस्तुताको रूपमा हाम्रा यस इन्द्रेणी खबर इन्द्रेणीका प्रस्तोता श्रीमान आरपी गौतमजी हुनुहुन्छ भने हाम्रा क्यामराका साथी भाइ निहाल शर्माज्यूसँग आउनुहोस्, उहाँहरूसँग गरौँ एउटा छोटो अनि मिठो साथै लाभदायक कुराकानी। आदरणीय सिमरवारी सिमरपारीका सामाजिक सञ्जालमा अहिलेको समयमा लिप्त भएका व्यक्ति व्यक्तित्व अथवा यस सञ्जालमा मुसिएका दर्शकबिनहरू सिमरवारी र सिमरपारीका, आज हामी ग्रामीण क्षेत्रलाई उत्थान गर्दै ग्रामीण क्षेत्रको विशेषताहरूलाई बुझ्दै खबर इन्द्रेणीमा जोडिएका छौँ। यो खबर इन्द्रेणी यहाँहरूको आफ्नो कार्यक्रम हो, यो आफ्नो कार्यक्रमलाई सजाएर माथिल्लो स्तरमा पुर्याउने युट्युब अथवा फेसबुक मार्फत यहाँको जिम्मेवारी सम्झिँदै आजको प्रासङ्गिक विषयलाई उक्ताउन चाहन्छु। त आज हामी सम्मिलित छौँ ओकाटी चिया नम्बर चियाबारी 3 वार्डमा। 3 वार्डका ती युवा स्त्रीहरू युवती स्त्रीहरू भनौँ, उहाँहरूले आफ्नो कर्मथलोलाई कसरी अगाडि बढाउने प्रयोग गरेका छन्, स्वनिर्भर कसरी भएका छन् त्यो विषयमा हामी पुष्टि दिन जाँदैछौँ। त आउनुहोस् स्वीकार्नुहोस् हाम्रो यो सुधर इन्द्रेणीलाई यहाँहरूको समक्ष। आदरणीय दर्शक महानुभावहरू, आज स्वनिर्भर दलसँग हामी सम्मिलित छौँ र उहाँहरूले गरेको कर्म सम्बन्ध विषय लिएर जानकारी दर्शकमाझ बाँड्ने प्रयास गर्छौँ। सर्वप्रथम हामी विष्णुकला भण्डारीजीसँग हामी कुराकानी गर्नेछौँ र यो समूह सम्बन्ध विषय लिएर यहाँले छोटो एउटा जानकारी दिने प्रयास गर्नुहोला, किनभने आज यहाँलाई छोटो कुराकानी गर्नु यहाँहरूको विशेष परिचय। अनि यो पञ्चशील भनेर यहाँ एउटा अब सिनियर भएर आइसक्नु भएको छ भने आज यो समूहले कस्तो कर्म गरेको छ? अहिलेसम्म त यो समूहले अब कर्म गरिरहेको छ, कामहरू कतिपय पहिले हामी त अलिक अगाडि देखेकै नै हौँ। अगाडि चाहिँ अब अलिक हामीलाई समूहबाट पनि त्यतिवटा राम्रो जानकारी हुन्थेन पहिले त, त्यसले गर्दा त्यति बेला भन्दा चाहिँ अहिले चाहिँ धेरै राम्रो भएर आएको छ हाम्रो ग्रुपमा धेरै हाम्रो के हाम्रो यो समूहमा सबैमा सरकारले धेरै राम्रो नै गरेर अहिले चाहिँ खानपिनहरू सिकाएको छ। त्यस कारणले गर्दा हामीलाई धेरैमा धेरै धेरै कुरामा नि हामीले जान्न सकेको छ। जस्तै भयो अब हामी अहिले जस्तै हामी अब औरतहरू कतिजना गाउँघरमा घरदेखि बाहिर निस्किनुलाई पनि डराउने थियौँ, अन्त फेरि प्रायः कति कुरामा अब जस्तै डिपोजिट गर्नुपर्ने कुरामा हामीले ब्याङ्कमा जाने हामीलाई केही थाहै थिएन, अहिले जस्तै डिपोजिट गर्नु पैसा राख्नेले पनि नजान्नेले पनि जान्नु पायौँ हामीले डिपोजिट गर्न जान्ने सबैजनाले जान्न सक्यौँ। अन्त प्लस अर्को कुरा हामीलाई अब पैसा रुपियाँ त खाँचो पर्थ्यो गरिबी कसै पनि यहाँनिर त अब समूहमा पर्छ प्रायः जस्तो हामी गरिब परिवारै जस्तो छौँ होइन, त्यस कारणले हामीलाई पैसा रुपियाँ त आवश्यक पर्थ्यो, त्यस कारणले पैसा हामीले बाहिरतिर ब्याजमा काट्नु जाँदाखेरि
नमस्ते इन्द्रेनी परिवारलाई नमस्ते म चाहिँ सीतारा ग्रुपको तारा राई हो प्रेसिडेन्ट हैन अब के भने देखिनको यो चाहिँ हामी नारीलाई मात्रै नै हो खासै सरकारले दिएको चाहिँ तर अब मेरो घरमा मलाई मेरो बुढालाई चाहिएको छ भनेको मेरो विषय लिएर अब उसले पनि पाउन सक्छ यो पैसा चाहिँ हैन अब मेरो मैले ग्रुपमा छु भन्ने देखिनको मेरो घरको अब बुढा सुइतारा ग्रुपबाट साधनासँग बोल्दैछु म केसियरको भार सम्हालेर बोल्दैछु अहिलेसम्म चाहिँ हाम्रो यो ग्रुपमा चाहिँ धेरै नै प्रगति भएर गइराखेको छ किनभने अब हामीले हरेक कुरो हरेक उयसमा पाइला पाइलामा हामीले लेडिजहरू कसरी अघि बढ्नुपर्छ भन्ने कुरोहरू हामीले यो ग्रुपमा जब हामी पस्यौँ तब हामीले थाहा पाएको छौँ यो ग्रुपमा गएपछि अब हामीले हरेक कुरो बोल्नु जान्यौँ बाहिर गएर मान्छे चिन्नु पाउँछौँ यो ग्रुपले नै गरेको हामीलाई अहिले ग्रुप यदि हामी ग्रुपतिर नपसे भए हामी आज घरकै काममा व्यस्त भएर बसिरहेको हुन्थ्यौँ होला आज हामी यो ग्रुपमा पसेपछि हामीले हरेक कुरोको मान्छे चिन्नु ठुल्ठुलो मान्छे हामी ब्लग अफिसमा गएर पनि सरहरूसँग टक्कर लिएर हामी बोल्नु सकिराखेको छौँ अहिले हामीले यो ग्रुपमा पसेर धेरै प्रगति गरिराखेको छौँ हामीले हरेक कुरोको कामहरू पनि सिकिराखेको छौँ अहिले यो ग्रुपले अब धेरै कुरोको प्रगति दिएको छ लेडिजहरूलाई गर्नुपर्छ अघि बढ्नुपर्छ भनेर बहुत सहुलियतहरू दिएको छ त्यही भएर हामी अगाडि बढी नै राखेको छौँ हामीले गर्दै नै छौँ अहिलेसम्म पनि हाम्रो लेडिजहरू धेरै नै अगाडि बढेको छ भनेर भन्न चाहनुहुन्छ यहाँलाई एउटा छोटो एउटा मिठो कुरा राख्नुभयो र यो समूहले गरेको कर्मले यहाँलाई धेरै लाभ भइरहेको छ यहाँले त्यो विषयवस्तुहरू राखिदिनु भयो भने अब
यो समूह मार्फत ओकाइटीमा भएको तीन नम्बर वार्डमा रहेको स्वर्णेवर दल धेरैवटा ग्रुप छन् दसवटा ग्रुप भन्नुभयो यहाँले है भने यो दसवटा ग्रुप मध्येमा यहाँहरू दुईजना कलकत्तासम्म पनि पुग्नुभयो हजुर हामी यहाँ गाउँको स्वर्णेवर दलको विशेषता लिएरै तपाईँहरू कलकत्ता जानुभएको थियो कि अथवा अरू अन्य विषय लिएर यो विषयमा छोटो एउटा जानकारी दिनुहोस् न यहाँको सब नाम स्वर्णिवर पञ्चशीको केशियको पत्नी छु हजुर हामी कलकत्तामा दुईजना गयौँ तिन नम्बरबाट अब यहाँ हाम्रो दुईवटा ग्रुपबाट एकजना अलग अलग हामी यहीँ ग्रुपकै काम लिएर गएको खाल्टो हामी अन्य कुनै काम लिएर गएको होइन हामी ग्रुपकै कामहरू लिएर कामहरू सम्हाल्ने गर्छौँ ठिकै धेरै राम्रै थियो राम्रै छ अब ग्रुपले राम्रोसँगले अब गरेर सम्हालेर आफ्नो बिजनेस आफ्नो प्रडक्टहरू बढाउन सक्यो भने धेरै अब राम्रो नै छ हामीलाई त राम्रै लाग्यो आज ओकाटी चियाबारीको तिन नम्बर वार्डले साँच्चै भन्नु भने कलकत्तासम्म स्वर्णनिर्भर दलको परिचय दिइसक्नुभयो यसको लागि यहाँहरूलाई दुईजनालाई हाम्रो च्यानल पक्षबाट सरले धन्यवाद दिँदै हामी अर्को समूहतिर लाग्दैछौँ त हाम्रो साथमा हुनुहुन्छ माया शर्माज्यू र उहाँलाई छोटो एउटा कुराकानी गरौँ यो समूहले आर्थिक पारिवारिक माहौललाई कतिको उत्थान गर्ने गरे यो विषयमा के जान्छ नमस्ते म सृजनशील समूहबाट ग्रुप लिडर माया शर्मा र यो एसएचजी ग्रुपमा लागेपछि हामीले अब हाम्रो घर परिवारको लागि अब हामीले कतिवटा त्यो सहुलियतहरू पायौँ अन्त हामीलाई यता सरकारबाट पनि हामीलाई अब त्यस्तै घरको अवस्था हेरेर कुखुरा बाख्राहरू पनि सरकारले सहुलियत दिनुभयो होइन जति पनि बेकारी भएर बसेकोहरूलाई कुखुरा बाख्राहरूले हामीले उन्नति गर्नु सक्यौँ त्यसमा अब हामीलाई ब्याज पनि कम्ती दरमा दिएर सरकारले अब जति पनि घरमा आर्थिक अवस्था छ तिनीहरूलाई चाहिँ अब 2 रुपियाँ लोन इन्ट्रेस्ट दिएर पनि अब त्यसमा हामीलाई अगाडि बढ्नु दिनुभयो जति पनि अब हामी अर्न गर्छौँ होइन जति पनि हामीले कागजपत्र चलाएर अहिलेसम्म पढ्नु लेख्नु जानेको थिएनौँ भने पनि अग्रसर बनाएर अगाडि लानु हुँदैछ अहिले चाहिँ यो भएर अब जति पनि पछाडि बस्नुभएको छ जति पनि अब म केही गर्न सक्दिनँ होला भन्ने जति पनि हुनुहुन्छ उहाँहरू पनि अब अगाडि आएर म सक्छु यति गर्नु सक्छु भन्ने चाहिँ एउटा एसएचजीमा आएर नै सबैले जान्ने मौका पाउनुपर्छ भन्ने लाग्छ मलाई यहाँले लाग्छ र हाम्रो साथीजी हुनुहुन्छ यहाँसँग छोटो एउटा फेरि यो कुरा कोटौँ र विशेष गरेर समूहभित्र रहेर सरकारी पक्षबाट दिने योगदानबारे छोटकरी हामीलाई ज्ञान पनि भयो भने अरू सहुलियत बारेमा भविष्यमा यो स्वर्णिर्भर दललाई सरकार पक्षबाट के पहल होला यो सम्बन्धमा के जानकारी दिनुहुन्छ यो सरकारबाट धेरै नै सहुलियत आइराखेको छ अहिलेसम्म गर्नेलाई पढ्नेलाई पढ्नेलाई त झन् जति पनि अब हाम्रो पछाडि भावीहरू आउँदैछ उनीहरूको लागि बहुत राम्रो छ सरकारले गरेको छैन भन्न सकिँदैन यो अहिले यो ग्रुपले नै जति पनि गरेको छ यो सबै सरकारले नै गरेको हो सरकारले नै गरिदिएको छ भन्ने चाहिँ भन्न चाहनुहुन्छ र उहाँको विचारलाई हामी कदर गर्दै सम्मान दिन्छौँ साथै हामी अर्को समूहतिर लागिरहेका छौँ अर्कै समूह छन् हाम्रो साथमा र अलिकति वृद्ध वृद्धहरू पनि देखिन्छ र यो वृद्धहरूको समूहले कस्तो कर्म गरिरहेछ यी विषयमा हामी जानकारी लिएर आएछौँ र हाम्रो साथमा हुनुहुन्छ कमला भण्डारीज्यू र उहाँको समूहले के कस्ता कर्महरू गरेर अगाडि बढ्दैछन् भने अब प्रत्येक समूहमा भनौँ समाजमा भनौँ सङ्गठनमा भनौँ दुविधा जहिले नै आइरहेको हुन्छ समाजमा जहिले पनि एकअर्कामा दोषारोपण भइ नै रहेको हामीले सुन्नमा आउँछ तर यो समूहले आज सबैजनाको प्रतिनिधित्व गरेर एउटा प्लट बनाएर दसवटा पक्षमा विभाजित भएर आज यो समूहले राम्रो कर्म गरेर अगाडि बढ्ने अवसर पाइरहेछन् भने बिचमा फुल्दुली छ कि छैन उहाँहरूको झैझगडा हुन्छ कि हुँदैन उहाँहरूले गरेको कार कर्ममा आफ्नै साथीहरूबाट बाधा छ कि छैन यो विषयमा छोटो मासु के समूह राम्रै चल्दैछ केही झैझगडा त छैन नमस्ते म कमला शर्मा हामी बिहान भन्छौँ गङ्गाको साधारण सदस्य हौँ अन्त अहिले चाहिँ राम्रो मिलेर काम गरिरहेका छौँ
त्यस्तो काजानको चाहिँ छैन नराम्रो कसैलाई भन्दैन कसैले हजुर दसवटै हाम्रो सँग एकदमै राम्रो भइरहेको छ भन्न चाहनुहुन्छ र अरु कुरा के तपाईलाई मनमा लागेको कुराहरु म यस्तो भन्ने थिए भन्ने एउटा सोच केही मनमा छ भने प्रकाशमा ल्याउन सक्नुहुन्छ मलाई त्यो सक्छ हैन र हामी ओगटी चियाबारीको 3 नम्बर वार्डमा छौं र आज दर्शकहरुले सिमाना वारी र सिमाना पारी का YouTube च्यानल अथवा Facebook समूह भित्रै छौं हामी र हामी साथै भन्नु भने अन्त-अन्ततिर आइपुगेका छौं र यो समूहको बीचमा एक जना सदस्य हुनुहुन्छ वा सक्षम एकजना नारी भनेर भन्नु र हामी जान्दै छौं उहाँसँग छोटो एउटा प्रश्नवली लिएर र समूहको अग्रज नारी यहाँले हामी यो च्यानलमा हार्दिक स्वागत जनाउँदै यो समूहद्वारा सामाजिक विषयमा कतिको सघाउ पुर्याउने कर्म गर्दैछ जस्तो सम्झ्यौ बरौ पर्यो बिहा कार्य पर्यो कतै पनि प्राकृतिक घटनाहरू भयो अथवा सरसफाई भए यो समूहले कस्तो प्रकारले कर्म गर्ने अठोट राखेको छ अथवा गर्दै आएको छ यो विषयमा छोटो एउटा जानकारी दिनुहोस् तपाईको शुभ नाम लगाए नमस्ते म अञ्जु शर्मा म पञ्चशील स्वयंसेवकको सचिवमा भार गर्दछु सम्झिन्छु सामाजिक कार्यहरू हामीले यो भन्दा अगाडि पनि गाउँ घरमा साफ सफाई हैन बाटो घाटो पैडोहरू गाको सोड्नु ओर्नु हामी सबै समूहहरू मिलेर नै काम गरिम गरि नै राखेको छु अहिले सम्म धेरै वर्ष भयो हामीले यो एसएचजी ग्रुप सम्हाल्दै आको हैन गाउँ घरमा केही मोरो सोरो पर्यो ओर्यो केही दुख बिमारहरू भयो भने पनि हामीले त्यस्तै रूपले अब सहयोगहरू पनि दिन्छौँ अब गाउँदेखि टाढोहरूमा पनि दुख बिमारहरू हुँदा हामीले त्यही किसिमले सहयोगहरू गरेर ग्रुपहरूबाट हामी सहयोगहरू पठाउँछौँ होइन अहिले झन् अब कोरोनाको महामारी छ त्यही कारणले अब हामी सबैलाई नै उयो गर्छौँ सचेत गराउँछौँ राम्रोसँगले साफसफाइ बस्नु गाउँघरमा साफसफाइ राख्नु भनेर त्यही कामहरू अब हामीले गरि नै रहेछौँ ग्रुपमा त्यही भन्न चाहनुहुन्छ हजुर र यहाँहरूको जुन समूहले जुन एउटा कर्म गरेर आज आइरहनु भएको छ यो कर्मलाई साँच्चै भन्यो भने हाम्रो सम्पूर्ण सिमाना वारी र सिमाना पारीका ती सामाजिक सञ्जालमा जडित भएका श्रोतावर्ग भनौँ अथवा दर्शकवर्गबाट पनि यहाँहरूलाई शुभकामना व्यक्त गर्दै दीर्घकालीन जीवनसम्म यहाँहरूको जुन एउटा सोच छ त्यो सोचलाई अगाडि बढाउने क्रम साँच्चै ईश्वरले प्रदान गर्नु साथै आफ्नो मेहनत पनि कहिले पनि खेर नचाओस् भन्ने शुभकामना व्यक्त गर्दै हामी साँच्चै साँच्चै अन्ततिर आइपुगेका छौँ आदरणीय दर्शकवृन्द आज खबर इन्द्रिणीमा समूहभित्र हामी थियौँ ओकाटी चियाबारीको 3 नम्बर वार्डको 100 स्वनिर्भर दलका सदस्यहरू माझ उहाँहरूको छलफल र उहाँले गरेको उन्नति र उहाँहरूले गरेको सान्दर्भिक विषय भविष्यमा कस्ता कर्महरू गरेर अगाडि बढ्ने साथै सामाजिक सङ्गठनसँग कस्तो लिङ्क भएर उहाँहरूले एकाअर्कामा सघाउ पुर्याउँदैछन् त्यो विषयमा हामीले पूर्ण रूपले जानकारी लियौँ छोटो रूपमा भए पनि मिठो तरिकाले त उहाँहरूको जुन सोच र चिन्तन छ यो चिन्तन जहिले पनि अगाडि बढि नै रहोस् र साथै आजको जुन प्रसङ्गित विषय स्वनिर्भर दलको जुन प्रसङ्गित विषयलाई हामी यिनै थाती मार्दै आगामी दिनमा अर्कै विषयवस्तु लिएर यहाँहरूको च्यानलमा हामी उपस्थित हुने बाचा मार्दै आजको जुन प्रसङ्गित विषयलाई पनि बिदा दिनुहोस् यस्ता हरेक विधामा रहेका व्यक्ति व्यक्तित्वहरूको विचार अन्य ओझलमा परेका प्रतिभा लुकेर बसेका प्रतिभा ओझलमा बसेका प्रतिभादेखि लिएर विभिन्न सामाजिक क्षेत्रमा रहेका अनि राजनीतिक पहल विभिन्न क्षेत्रबाट निस्केका ती आवाजहरू अथवा गुम्सेर बसेका प्रतिभाहरूको आवाजले हामी अवश्य यो युट्युब च्यानल अथवा सिमानावारी र सिमाना पारीका दर्शकहरूमाझ हामी हाम्रो इन्द्रिणी कार्यक्रम अथवा खबर इन्द्रिणी मार्फत हाम्रो अवश्य लिएर आउने बाचा मार्दै म लगायत मेरा सहकर्मी मित्र जसले चाहिँ आज क्यामेरामा साथ दिनुहुनु भएको छ र उहाँलाई पनि धन्यवाद दिँदै अनि हाम्रा सपन भण्डारीज्यूलाई पनि आजको प्रसङ्गिक विषयदेखि प्राविधिकमा रहेर मलाई सहयोग पुर्याउनु भयो
उहाँहरूलाई पनि धन्यवाद दिँदै म आरके गौतम पनि यहाँबाट उजेल हुन चाहन्छु। अर्को श्रृङ्खला लिएर फेरि पनि यहाँहरूको युट्युब च्यानलमा हामी उपस्थित भएको छ मार्ने विचार राख्दै यो आरपी गौतम केही दिनको लागि उजेल हुन चाहन्छ। यहाँहरूको दिनचर्या सुखमय बितोस्। नमस्कार, शुभ दिन।